भोली पनि कुनै सरितागिरी संसदमा ढिम्किन पनि नसकुन्, भोलि कुनै गद्दार रेन्डुपे सरितागिरी जन्मिन नसकुन् भनेर सरितागिरीको अपवाद म तपाईँलाई भन्छु। यस्ता भ्रष्टाचारी दलाललाई सिंहदरबारमा के अरे यो संसदमा पनि अधिकार छैन, हामी अगाडि बढौँ पैसा लिएर अगाडि बढ्छौँ। उनका समानुपातिक सांसदबाट पनि उनको फेरी थुत्ने छ र राज्यले उनको अङ्गीकृत नागरिकतामाथि छानबिन गर्नेछ, जसले हेर्नुहोस् म जनता समाजवादी पार्टीलाई यो मानेमा धन्यवाद दिन चाहन्छु कि सरितागिरी मुर्दाबाद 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 सरितागिरी मुर्दाबाद मुर्दाबाद दिपुले टिपेर काल पनि हाम्रो हो हाम्रो हो हाम्रो यस्तै भरतै भारतीय दलालीलाई राख्नु हुन्न। कसैले कुनै प्रतिपक्ष देशले नेपाल राष्ट्रमाथि खेलफान खेल्छन् खेल्छन् गर भने हामी जानतिर खेलेर पुर्याइदिन्छ। सबै 3 करोड नेपाली जनताबाट हामीलाई समर्थन चाहियो। आउनुहोस् को को साथी अनसन बस्न तयार हुनुहुन्छ लाइन लाग्नुस्, हजार दिन अनसन बसौँ तर सरिता अगिरीको सांसद पदको धुली नथुतिन्जेल हामी चैनको निन्द्रा नसुतौँ। बाबुरामजी आज भिजलान्ते गुन्डाहरूसँग लडेर आउनुभएको छ, उहाँले दुईटा कुरा बताउनुहुन्छ। आज आदरणीय दर्शक महानुभावहरू नमस्कार। पछिल्लो अवस्थामा सरिता गिरीले दिएको अभिव्यक्ति साथै उहाँले बोल्नु भएको हिन्दी भाषाको विषयमा लिएर चाहिँ धेरैजना व्यक्तिहरू अहिले आन्दोलनरत रहेको छ। यससँगै नेपालकै राष्ट्रवादी नेता पुण्य गौतम साथै नरनाथ जी पनि हुनुहुन्छ। हजुरहरू दुवैजनालाई स्वागत छ। आजको विषयमा अलिकति बताइदिनु। धन्यवाद। खास के हो आजको विषय, यो के हो, अनसन हो कि के हो सर? ओ, हामी निरन्तर अनसनरत छौँ हजुर। तपाईँहरूले थाहा पाउनु भएको विषय हो, यो देशको गद्दार देशद्रोही सरिता गिरीले नेपालको नागरिक हुने हैसियत गुमाइन् र संसद सदस्य हुने हैसियत गुमाएको हुनाले हामी निरन्तर शान्तिपूर्ण तरिकाले अत्यन्तै शालीन ढङ्गले भोक हडताल गरेर अनसन गरेर आज पनि हामीले डाक्टर बाबुराम भट्टराई उपेन्द्र यादवज्यू कहाँ गएर हामीले गद्दार देशद्रोही सरिता गिरीको सांसद पद र नागरिकता तत्काल खारेज गर्नुपर्छ भन्ने माग राख्दै त्यहाँ अनसन गर्न खोज्दा त्यहाँ हामीमाथि बल प्रयोग गरियो, भिजलान्तेहरू गुन्डाहरू प्रयोग गरेर कुटपिट गर्ने दुस्साहस गरियो र हामीलाई त्यहाँबाट एक हिसाबले रक्तपात हुने स्थिति आइसकेपछि हामी 2 स्टेप ब्याकवर्ड भएर यहाँ आएका छौँ र यो हाम्रो अनसन निरन्तर जारी छ। संविधानले दिएको अधिकार प्रयोग गर्दै हामी अनसन गर्छौँ, तबसम्म अनसन गर्छौँ जबसम्म गद्दार देशद्रोही सरिता गिरीको सांसद पद र नागरिकता खारेज हुँदैन। तपाईँहरू आज समाजवादी पार्टीको कार्यालयमा नि जानुभयो हो र सरिता गिरीको घरमा नि जानुभयो, त्यहाँ चाहिँ के भयो, थोरै अपडेट बताइदिनु। हजुर, हामी आज होइन सरिता गिरीकोमा हामी हिजो गएका थियौँ, हिजो जाँदा हामी गिरफ्तार भयौँ, हामी 2 दिन त गिरफ्तारै भयौँ र अहिलेको स्थिति के छ भने हजुर हामी वास्तवमै भोक हडताल भनेको प्रजातन्त्रमा लोकतन्त्रमा सबैभन्दा उच्चतम शान्तिको रूप हो भनेर पाइरेट्स एन्ड इम्पेरियल न्यू एन्ड वर्ल्डको लेखक नोम चोम्स्कीले पनि स्वीकार गर्नुभएको छ। त्यसकारण आज हाम्रो अनसन जसरी अगाडि बढेको छ यो निरन्तर अगाडि बढ्छ र तबसम्म अगाडि बढ्छ जबसम्म यो देशको देशद्रोही अपराधी सरिता गिरीको सांसद पद र नागरिकता खारेज हुँदैन। समाजवादी पार्टीले त जुन उहाँको त्यो पार्टीबाट चाहिँ बाहिर ननिकाल्ने भन्ने खालको अभिव्यक्ति दिनुभएको छ नि अहिले पछिल्लो अवस्था। होइन, सरिता गिरीको विषयमा मैले उपेन्द्र यादवजीसँग नि कुराकानी गरेँ, उहाँको आशय के छ भने हामीले स्पष्टीकरण लिइसकेका छौँ। त्यसकारण उहाँलाई बाबुरामजी बोलाउन, हाम्रो अरू साथीहरूलाई पनि बोलाउँ, आउँदै हुन्छ उहाँहरू, साथीहरू आउनु होला, हाम्रो अरू साथीहरू पनि र हाम्रा धेरै साथी आज अनसनरत अर्को पृष्ठजी पनि हुनुहुन्छ, उहाँलाई पनि बोलाउनु होला र हाम्रो यो अनसन तबसम्म जारी रहनेछ। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यो देशको देशभक्त समाजवादी सरकारले 374 वर्ग किलोमिटर भूभाग एकदम धन्यवाद तपाईँहरूको पनि ऐक्यबद्धता होस् देशद्रोही सरिता गिरीको नागरिकता र सांसद पद खारेज हुनुपर्छ भनेर। धन्यवाद। हामी एमसिसीका घातक बुदाहरू नहटेसम्म एमसिसी पास हुनु हुँदैन भन्ने पक्षमा पनि छौँ ल। र साथीहरू, म तपाईँलाई भन्न चाहन्छु, सरिता गिरीले नेपालमा चिनलाई विवादमा मुस्ने, मित्र राष्ट्र चिनसँगको सम्बन्ध खलल पुर्याउने गरी अभिव्यक्ति दिने, निजगढ काठमाडौँ फास्ट ट्र्याक, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल,
विरुद्ध पनि उनले षड्यन्त्र गरेकी छिन् एयरबेस भनेर त्यो ढंगले बदनाम गर्ने त्यति मात्र हैन गौरवशाली नेपाली सेनालाई पनि र राष्ट्रिय सुरक्षा कर्मीलाई पनि अपमान गरेकी छिन्। लिम्पियादुरा कालोपानी लिपु एक समेटिएको 374 वर्ग किलोमिटर गोल समेटिएको महान नक्सा जो देशभक्त समाजवादी सरकारले जारी गरेको छ त्यो विरुद्ध उनले संशोधन हालेर राष्ट्रिय अपवाद गरेकी छिन्। यस्तै देशद्रोहीलाई एक मिनट पनि आउनुस् आजको अनुसन्धानकारी वहाँ सबै म परिचय गराउँछु साथीहरू यस्ता देशद्रोहीलाई एक मिनट पनि पदमा बाँड्ने अधिकार छैन। तुरन्तै हामीलाई आशा भरोसा विश्वास छ उपेन्द्र यादवजीको हृदयमा यदि अलिकति किञ्चित देशभक्ति छ भने उहाँलाई सांसद पदबाट तुरन्तै बर्खास्त गर्नुहुनेछ। हाम्रो आशा छ बालरामजी हुनुहुन्छ बालराम तामाङजी उहाँ एउटा योद्धा हामी दुई दिनसँगै हिरासतमा पनि बस्यौँ त्यसै गरी उहाँ गोपाल कार्की सर हुनुहुन्छ र आज हामी क्रमबद्ध पहिलो दिन म पुण्य गौतम अनसन बसी दोस्रो दिन नरनाथजी तेस्रो दिन उहाँ नरबहादुर विष्टजी बस्नु भएको छ र उहाँले केही कुरा राख्नुहुनेछ। जनता समाजवादी पार्टीको चाहिँ राय के रहेको छ तपाईँले के बुझ्नु भएको छ? होइन उहाँहरू हामी सकारात्मक छौँ भन्न त भन्नुहुन्छ हामीले उहाँहरूलाई अल्टिमेटम दिएका छौँ 24 घन्टाभित्र निर्णय गर्नुहोस् भनेर र हामी आन्दोलनरत छौँ। जबसम्म सविता गिरी गद्दार देशद्रोही सविता गिरीको सांसद लोगो थुतिँदैन जबसम्म उनको जाली झेली कपटी अङ्गीकृत नागरिकता खारेज हुँदैन तबसम्म हामी आन्दोलनरत छौँ। आज अनसनमा बस्ने मित्र जसले केही खानु भएको छैन रिले अनसन हो योभन्दा 3 दिन अगाडिदेखि नै अनसनमा हो खासमा मुद्दोमा चाहिँ अब यो अनसन सरता गिरीले जसले अभिव्यक्ति दिएको छ त्यसरी चाहिँ उसका अभिव्यक्तिहरू पुरै चाहिँ छाडा गोरुको जस्तरी होइन यो देशको सर्वसत्ताका विरुद्ध देशको अखण्डताका विरुद्ध देशको स्वतन्त्रताका विरुद्ध नेपाली जनताको मान मर्दन गर्ने तरिकाले जसरी लेन्डुप दोर्जीको आधुनिक सन्तानको रूपमा सरता गिरीले सिक्किमीकरण गर्ने जुन नेपाललाई सिक्किमकरण गर्ने जुन केही दुष्टहरूको चाहिँ एउटा अभियान छ के अरे षड्यन्त्र छ त्यो षड्यन्त्र गरेर सरता गिरीले जसरी अभिव्यक्ति दिएको छ त्यो अभिव्यक्ति गैर जिम्मेवारीपूर्ण छ त्यो नेपालको संविधानको खिलाफ छ नेपाली जनताको भावनाको चाहिँ माथिको अपमान छ। त्यसो भएको हुनाले चाहिँ सरता गिरीलाई कारवाही गर्नुपर्छ। सरता गिरीको सांसद पदको लोगो मात्रै छुट्ने होइन त्यसको चाहिँ नागरिक समेत चाहिँ खारेज गरेर सरता गिरी जस्ता देशद्रोही भारतीय दलालहरूलाई भारतद्वारा परिचालित नेपाललाई सिक्किमकरण गर्ने फिजीकरण गर्ने अभियान अन्तर्गत परिचालित भारतीय दलालहरूलाई चाहिँ नेपालबाट चाहिँ कटाउनुपर्छ सीमा कटाउनुपर्छ भन्ने उद्देश्य साथ हामी 2 दिन अगाडिदेखि चाहिँ मुख्य रूपमा अनसन यो के अरे यो रिले अनसन बस्ने भनेर हामीले चाहिँ सुरुमा पुण्यजीले उहाँ रिले अनसन बस्नुभयो र सुरुमै हामीले बानेश्वर नजिकबाट चाहिँ बिआइसिसी अगाडिबाट अनसन बस्ने भनेर हामीले तयारी गरेका थियौँ। आउँदै गर्दाखेरि बिच बाटोबाट प्रहरीले चाहिँ गिरफ्तार गरेर हामीलाई महेन्द्र पुलिस क्लबमा लगेर राति मात्रै हामीलाई अबेर राति मात्रै छोड्नु भयो र पछिल्लो दिन पनि हामी सरतागिरीको घरको अगाडिपट्टि हामीले चाहिँ अनसन बस्ने भनेर चाहिँ सरतागिरीको घरको अगाडिपट्टि हामी चाहिँ गएका थियौँ। त्यहाँ पनि चाहिँ प्रहरीको दमन प्रहरीको गिरफ्तारी यहाँ पऱ्यो हिजोमा त्यहाँ हामी 9 बजे हामीलाई छोडियो र आज पनि आज हाम्रो के थियो भने के अरे जनता समाजवादी पार्टीको कार्यालयमा जाने र उपेन्द्र यादवलाई ज्ञापन पत्र बुझाउने र त्यहीँ तपाईँको अनसन पनि बस्ने भन्ने कार्यक्रम थियो। त्यहाँ गइसकेपछि अलिकति असहज परिस्थिति पनि सिर्जना भयो। त्यहाँ भिजिलान्तेहरू केही चाहिँ भारतको के अरे एजेन्टहरू मधेस सोझा साझा मधेसी जनताहरू जो यो देशका भूमिपुत्र हुन् यो देशका चाहिँ सच्चा नागरिक हुन् जसले चाहिँ यो देशको रक्षा गरेको छ ती सोझा नागरिकहरूमाथि तिनीहरूले रजाइ गरेका केही भारतीय दलालहरू जो भारतका हुन् वास्तवमै भारतमा जन्मे नेपालको खाए र भारतको चाहिँ हितमा काम गरे ती मान्छेहरूको घुसपेटले घुसपेट भयो र त्यहाँ अलिकति असहज परिस्थिति पनि सिर्जना भयो। त्यहाँ दोहोरो चाहिँ कृष्ण सर नमस्कार भाइ तपाईँको ऐक्यबद्धता हामी चाहन्छौँ देशद्रोही सरिता गिरीको नागरिकता खारेज हुनुपर्छ केही एक मिनट ऐक्यबद्धता दिनु होला हस् र म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु नेपालीको रगतमा हिन्दी जिन छ भन्ने कुरा खण्डन गर्न देशभक्त मधेसी मेरो शरीरमा त नेपाली जिन छ भन्दै आउनु भएको छ भोलि उहाँले अनसन गर्नुहुन्छ उहाँको अभिव्यक्ति टुङ्गिएपछि उहाँले आफ्नो परिचय सहित सबै कुरा यहाँ बताउनुहुनेछ उहाँको अभिव्यक्ति टुङ्गियोस्। सिपी गजबेल सर हेलो सिपी कमरेड नमस्कार अभिवादन तपाईँकै पूर्व कार्यकर्ता हामी गद्दार सविता गिरीको नागरिकता र उनको सांसद पद खोसिनुपर्छ भनेर निरन्तर यहाँ अनसन छौँ
म पुण्य गौतम नरनाथ गौतमजी वहाँ पासवानजी हुनुहुन्छ गोपाल कार्की सर तपाईँको ऐक्यबद्धता यदि आयो भने हामी एकदमै पावरफुल हुनेछौँ अब तपाईँ आफ्नै घरको आगमन सिपी सरको पनि केही कुरा यसो राख्नुहोस् यस्ता भारतीय विस्तारवादी भारतीय दलाललाई राख्नुहुन्न हाम्रो 3 करोडको जनताको खुन रगतको पसिना चुसेर संसदमा हावादारी कुरा गर्ने यस्ता भ्रष्टाचारी दलाललाई सिंहदरबारमा के अरे यो संसदमा पस्ने अधिकार छैन हामी अगाडि बढोबाट पैसा लिएर अगाडि बढ्छौँ हामी केही त्यहाँको तपाईँको 3 करोड जनताको पसिना खाएर संसदमा हमला गर्ने भारत हिन्दी भाषा बोल्नुपर्छ भन्ने आह्वान गर्ने यस्ता यी भारतीय एजेन्डा हामी राख्नु दिँदैनौँ थोरै शब्द हाम्रो प्रति सोलिडारिटी भयो भने हामी अगाडि बढ्छौँ सिपी सरको केही कुरा हजुर हामी अनसनमा छौँ लगातार हजुर हामी हजुरको एकमतता चाहिँ उजार भइदियो भने हामी अलिकति स्ट्रङ हुन्थ्यो भन्ने उहाँले एकबद्धता जनाएर त आइसक्नु भएको छ त्यही भएको हिसाबले हामी एमसिसीका पनि घातक मुद्दाहरू खारेज नभएसम्म एमसिसी पास गर्नु हुँदैन भन्ने पक्षमा छौँ अब ठिकै छ तपाईँको यो आन्दोलन चाहिँ कुनै न कुनै रूपले यो देशभक्तिको नै आन्दोलन धन्यवाद तपाईँहरूको चाहिँ यहाँ सरिता गिरीसँग व्यक्तिगत केही पनि थिएन हजुर हो होइन उनले चाहिँ रोस्टममा उभिएर चाहिँ लिम्पिया धुरा मलाई थाहा छैन भनेर हिन्दीमा म बोल्छु भनेर हिन्दीमा बोल्ने र नेपाली भाषालाई अपमानित गर्ने भन्ने चाहिँ तपाईँहरू त्यसबाट चाहिँ उत्प्रेरित भएर यो हजुर हो त्यस कारण हाम्रो हरेक देशभक्तिपूर्ण आन्दोलन हो कि हाम्रो धन्यवाद यहाँको सोलिडारिटीको लागि हामी आभारी छौँ पुण्य सर हजुर तपाईँहरूले जुन सरिता एकचोटि के गरौँ भने उहाँ देशभक्त मधेसी मूलको त्यो पनि सोध्छ र जुन पछिल्लो अवस्थामा सरितागिरी जति विवादित भइरहेका छन् धेरैजनाले विरोध गरिरहँदा तपाईँहरूसँग के तथ्य छन् त्योको आधारमा चाहिँ तपाईँहरू यो एउटा अनसन बसिरहनु भएको छ प्रतिनिधि सभाबाट हटाउनुपर्छ भनिरहनु भएको छ ए यस्तो छ नेपालको संविधानले सरितागिरीको समानुपातिक सूचीबाट नाम हटाउन उनको संसदको ठुली कराप च्याप बनाएर थुत्नको लागि उनको पार्टीले मात्रै सक्दो रहेछ हामी सर्वोच्च अदालत जाने कोसिस पनि गऱ्यौँ महाभियोगको पनि प्रोसेस अगाडि बढायौँ तर नेपालको कन्स्टिट्युसनले त्यसको अनुमति नदिएको हुनाले हामीले वास्तवमै यो जनता समाजवादी पार्टीलाई ज्ञापन बुझाउन हेर्नुहोस् आज ज्ञापन बुझाउन जाँदा यो ज्ञापन पनि च्यापचुत भएको छ यहाँ कतातिर छ उपेन्द्र यादवजीले यताको उता नचल्ने जस्तो अवस्था देखिया छ नि अहिलेको पछिल्लो होइन उपेन्द्रजी अहिले हामी नकारात्मक सोच्दैनौँ फुलको आँखामा फुलै संसार हामी आशा भरोसा विश्वास गर्छौँ उपेन्द्र यादवको पार्टीले स्पष्टीकरण लिएको छ सरितागिरी ट्रस्टको मस छैनन् र उनलाई अनुशासनको कारवाही गर्दै त्यो पार्टीले आफ्नो साधारण सदस्यबाट निष्कासन गर्दै उनलाई समानुपातिक सांसदबाट पनि उनको फुली थुत्नेछ र राज्यले उनको अङ्गीकृत नागरिकतामाथि छानबिन गर्नेछ जसले हेर्नुहोस् म जनता समाजवादी पार्टीलाई यो मानेमा धन्यवाद दिन चाहन्छु कि जनता समाजवादी पार्टीले पनि यो देशभक्त वामपन्थी सरकारले जसरी यो लिम्पियाधुरा कालापानी लिपुले समेटिएको 374 वर्ग किलोमिटर भूगोलको महान नक्सावाला निशाना छाप पास गर्न प्रस्ताव अगाडि बढाउँदा नेपाली काङ्ग्रेसले पनि त्यसमा नाकनिक गरेन र जनता समाजवादीले पनि सर्वसम्मत हाम्रो निर्णय छ ठिक छ भन्यो तर यिनी सरितागिरी अनुसूची 2 संशोधन हालेर कालापानी लिम्पियाधुरा लिपुलेख नेपालको होइन भनेर जसरी यिनले गद्दारीपूर्ण अभिव्यक्ति दिएकी छिन् लेन्डोप दोर्जेको मानस पुत्री भएर यिनले नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीलाई च्यालेन्ज दिएकी छिन् यस्ती गरिमामय संसदमा गरिमाहीन प्रकारकी देशद्रोहीलाई 1 मिनट पनि पदमा बस्ने र नेपाली हुने अधिकार छैन बिहारमा जन्मिएकी सरितागिरी चाहे बिहारमा जाउन् चाहे जे गरौँ हाम्रो मतलब छैन तर उनको सांसद पद र नागरिक हुने अधिकार छँदै छैन र उनको फुली थुत्नुपर्छ र मधेसीहरू यति देशभक्त छन् देशभक्त मधेसीहरूलाई हामी सम्मान गर्छौँ गङ्गा चौधरीजीले लडिरहनु भएको छ आज खुदै देशभक्त नेपाली मधेसी हिमाल पहाड तराई सबै हामी नेपाली भन्ने भावका साथ पासवानजी यहाँ आउनुभएको छ उहाँले आफ्ना कुराहरू राख्नुहुन्छ भोलिको अनसन उहाँले गर्नुहुन्छ उहाँलाई के कुरा स्वागत छ सर हजुर परिचय भन्नुहोस् न म दुर्गा पासवान तपाईँहरू चाहिँ यो सडकमा बसेर अनसनैबाट चाहिँ जुन तपाईँहरूले माग राख्नु भएको छ यो माग चाहिँ पुरा गर्छ भन्ने विश्वास छ तपाईँहरूलाई 100% विश्वास छ आज हामी भर्खरै समाजवादी पार्टीको अफिस कार्यालयबाट आउँदैछौँ त्यहाँ पनि हामीलाई
जुन आन्दोलन गर्यो त्यसको तिनीहरू जुन एउटा नक्सलवादी व्यवहार गर्यो हामीलाई जुन एउटा गुन्डाहरू लगाएर जुन गर्यो नि त्यसको हामी घोर भर्त्सना गर्छौँ र जुन बोल्नु भएको छ अहिले सरितागिरी रोस्तममा सांसदमा जुन बोल्नु भएको छ त्यो तराईवासीको पनि एउटा ठुलो अपमान हो त्यो अपमान हामी कदापि सहन सक्दैनौँ र एउटा तराईवासीको जुन बेजत गर्नुभएको छ अहिले हामी सरिता विरुद्ध सरितागिरीको विरुद्ध हामी जुन अनसन बसिरहेको छौँ त्यो सफल पारेर छाड्छौँ र कहाँ जानुपर्छ नेकपा कार्यालय जानुपर्छ काङ्ग्रेसको कार्यालय जानुपर्छ हामी सरितागिरीलाई यो बहिष्कार गरेर छाड्छौँ र सरितागिरीलाई कार्य गरेर छाड्छौँ भने यो मान्यतासहित आज अनसनमा बसिरहेको छ सर तपाईँहरूको चाहिँ आक्रोश चाहिँ जुन हिन्दी भाषा मात्रै बोलियो भनेर हो कि अन्य लिपुलेकको बारेमा जुन भनिराख्छौँ जुन अभियोग दिनुभएको छ इन्टरभ्यूमा पनि जुन ऋषि धमलाजीलाई भन्नुभएको छ त्यो पनि एकदम नजायज कुरा हो र यो फिर्ता लिनुपर्छ र उहाँले कारवाही होस् भनेर जुन खुली लगाइरहनु सांसदको जुन समानुपाती भइराख्नु भएको छ त्यो समेत गोपेन्द्रजीले कारवाही गर्नुपर्छ भन्ने माग सहित हामी आन्दोलन बसिरहेको छौँ र कारवाही हुनैपर्छ कारवाही भएन भने चाहिँ कसरी अगाडि बढ्नु होइन हामी आन्दोलन देशव्यापी रूपमा आन्दोलन गरिरहेको छौँ र आन्दोलन जारी रहनेछ हाम्रो जबसम्म कारवाही हुँदैन आन्दोलन जारी रहनेछ यो भिले अनसन हो पहिलो दिन म बसेँ म पुण्य गौतम दोस्रो दिन नरनाथजी आज नरबहादुरजी बस्नुभएको छ त्यसपछि उहाँ तपाईँहरू सबै 3 करोड नेपाली जनताबाट हामीलाई समर्थन चाहियो आउनुहोस् को को साथी अनसन बस्न तयार हुनुहुन्छ लाइन लाग्नुहोस् हजार दिन अनसन बसौँ तर सरिता गिरीको सांसद पदको फुली नथुतिन्जेल हामी चैनको निन्द्रा नसुतौँ बाबुरामजी आज भिजिलान्ते गुन्डाहरूसँग लडेर आउनुभएको छ उहाँले दुईवटा कुरा बताउनुहुन्छ आज के भयो आजको चाहिँ जुन एउटा झडप भयो भनेर भनेको छ तपाईँलाई कुटपिट भयो जस्तो पनि देखिएको छ के भयो सर तपाईँलाई के कुटपिट गरे हो यस्तो कुटपिट भन्दा पनि यस्तो हो उहाँहरूले फर्स्ट अफ अल सुरुमा उहाँहरूले यो चाहिँ खोज्नुभयो या गर्नुहुन्न भने अब हामीले होइन यो दोस्रो पटकको यो होइन पहिलोपटक हामीले चेक दिनु हामी त्यो घेरा तोडेर भित्र गयौँ त्यसपछि तपाईँको चाहिँ प्रशासन टिमहरू बढायौँ त्यो बढाइसकेपछि उहाँहरूले यो राख्नुहुन्न राख्नुहुन्न यो तपाईँले गलत गर्नुभयो भन्ने कुरो हो मैले तपाईँले के भने यो सरिता गिरी भन्ने मान्छे जुन सभासद थिए होइन यिनले तपाईँको नेपाल आमाको विरुद्ध विस्फोटन गरेको छन् यिनले नेपालले 374 वर्ग किलोमिटर भूमि समेटेको नक्सा जारी गर्दा यो भूमि चाहिँ नेपालको जारीको दुख छैनन् यी भारतको भूमि हो भन्ने हिन्दी भाषा र हिन्दी त्यो भयो तिनले सांसद बोल्यो र हिन्दीले भाषाले राष्ट्रियकरण गर भन्ने किसिमको चाहिँ उहाँले चाहिँ त्यो किसिमको चाहिँ बोलिसकेपछि चाहिँ यो कुरो तपाईँले जायज छ कि छैन भने त उहाँको त्यो के सम्बन्धित निकाय नै होला होइन त्यहाँको व्यक्तिले सोद्धाखेरि यो चाहिँ अब चाहिँ हामीले पनि यो हिसाब चाहिँ अगाडि बढाएछन् उहाँले कार्यवाही तयारी गरेका छन् र तपाईँहरू अगाडि नबढ्नु भन्ने कुरा भयो हाम्रो यो अगाडि बढ्ने कुरो के हो भने अब यो चाहिँ हाम्रो निरन्तर यो चाहिँ अब चाहिँ यो चाहिँ आन्दोलन चाहिँ निरन्तर रूपमा चलेको हामी यहाँ बस्छौँ भन्ने तपाईँलाई प्रहरीले गर्यो कि होइन दमन प्रहरीबाट चाहिँ प्रहरीबाट हल्का फुल्को भयो अब हामीले पनि उहाँहरूले पनि गर्यो र दोस्रो कुरा तपाईँको चाहिँ उहाँ सरर उहाँको चाहिँ हामीले 15 मिनट पक्नुहोस् आधा घन्टा पक्नुहोस् भन्ने टाइम माग्नुभयो त्यो बिच उहाँहरूले चाहिँ परिचालित गुन्डाहरू त्यहाँको चाहिँ उहाँ त्यो पार्टीबाट परिचालित गुन्डाहरू चाहिँ उहाँले बोलाएर चाहिँ हामीमाथि चाहिँ आक्रमणको प्रयास गर्दै थियो यो चिया थियो मैले खोस्यो होइन हाम्रा साथीको टिमले खोस्यो र पछि पनि हामीमाथि आक्रमण गर्दै सशस्त्र हामी प्रतिकार गऱ्यौँ प्रतिकार गऱ्यौँ र उहाँहरू चाहिँ उल्टै उहाँहरूको कार्यालयभित्र भाग्यौँ सरले दुईवटा कुरा बताइदिनु नमस्कार म नाम गोपाल कार्की म एउटा सामाजिक अभियन्ता र यो आन्दोलनको सुरुवात दिनदेखि नै म आफू पनि संलग्न भइरहेको छु पहिलादेखि नै पहिलो दिन चाहिँ उहाँले आन्दोलनमा चाहिँ सहभागी भएर जनसँग बस्ने चाहिँ कुराकानी भइरहेको बेलामा हामीलाई गिरफ्तार गरेर लग्यो हिजो पनि गिरफ्तार लगेर चाहिँ गरेर लग्यो आज हामी चाहिँ त्यो समाजवादी पार्टीको कार्यालयमा गयौँ हाम्रो एउटै उद्देश्य के हो भने अनुशासित ढङ्गले अनसन बसेर सरितागिरीको जुन राष्ट्र विरोध जुन अभियान उसको चाहिँ एउटा भावना छ उसको चाहिँ एउटा अभिव्यक्ति छ त्यसको चाहिँ चुनौती यसलाई चाहिँ देशले उसको चाहिँ सम्पूर्ण सम्पत्ति सर्वस्वकरण गरेर त्यसलाई चाहिँ जेल हाल्नुपर्छ अथवा त्यसलाई देश निकाला गर्नुपर्छ भन्ने हाम्रो अभियान छ तपाईँ दिन्दमा जानुभएको थियो त्यो ठाउँमा चाहिँ जुन आज जुन झडप भयो नि प्रहरी कस्टडीमै थियौँ र आज पनि गयौँ र आज पनि त्यो अलिकति झडप जस्तो स्थिति भयो हामी पनि अब त्यो जाइ लागेका थियौँ पछि चाहिँ अब प्रहरी सामने पार्यो के हाना हान पनि त्यहाँ अलिकति भयो भन्नु पके पनि सरितागिरी मुर्दाबाद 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 सरितागिरी मुर्दाबाद मुर्दाबाद लिपुलेक लिपजोरा कालो पनि हाम्रो हो हाम्रो हो हाम्रो यस्तै भरतै भारतीय दलालीलाई राख्नुहुन्न कसैले कुनै प्रतिपक्ष देशले नेपाल राष्ट्रमाथि फेलफाल झेलछाल झेलछाल गर भने हामी डाँडातिर ठेलेर पुर्याइदिन्छौँ भारततिर लडिदिन्छौँ त्यस्तै सरितागिरीको नागरिकता र
सांसद पद अविलम्ब खोसिनुपर्छ भन्ने पक्षमा हामी छौ। देशद्रोही सरिता गिरीको सांसद पद र नागरिकता खारेज गर, खारेज गर, खारेज गर। सम्पूर्ण देशभक्तहरु एक हौं, एक हौं, एक हौं। हाम्रो अनसन जारी छ, जारी छ, जारी छ। पछिल्लो अवस्थामा चाहिँ जुन प्रहरी प्रशासनले पनि एउटा विज्ञप्ति निकालेको छ, आन्दोलनमा आउनेलाई चाहिँ 6 महिनासम्म चाहिँ जेल सजाय हुन सक्छ भनेर भनिएको छ। यसमा चाहिँ कतिको यो आन्दोलन होइन, यो सत्याग्रह हो। पहिलो कुरो, आन्दोलन भनेको हिंसात्मक हुन सक्छ। तपाईहरुले त पटक पटक चाहिँ त लगिराछ नि प्रहरी, हैन त्यो उहाँहरुले किन लानुभयो? वास्तवमा अनसन उहाँहरुले बुझ्नु भएको छैन। अनसन भनेको के हो भने संसारमा सबैभन्दा उच्चतम प्रजातान्त्रिक र पवित्र प्रजातान्त्रिक प्रक्रिया हो। अनसनकारीहरू चुपचाप बस्छन्, मिडियालाई थोरै प्रतिक्रिया दिन्छन्, अनसनकारी शान्तिपूर्ण हुन्छन्, अनसनकारी कसैको घरमा तोडफोड गर्न जाँदैनन्, अनसनकारी कसैको टाउको काटेर फुटबल खेल्नुपर्छ भन्दैनन्। त्यो उहाँले जवाब दिने, त्यसको हामीले खण्डन मण्डन गरेका छौँ। हामीले भनेका छौँ, तपाईँहरू वर्दी लगाएको देशभक्त भइकन पनि हामीलाई किन कराप्चा बनाउनुभयो भनेर त्यसको जवाब हामीले माग्यौँ, त्यसको जवाब पाएनौँ। र आशा भरोसा विश्वास छ, हामी त अहिले पनि असुरक्षित छौँ, जतिखेर पनि झ्याङ्गुटी पाएर लान सक्छौँ। विशेष गरी आज यहाँ आउनु भएको छ, होइन? हाम्रो के छ भने अब भोलि डाक्टर बाबुराम भट्टराई सर एक चरण फेरि भेट्छौँ, हामी ज्ञापन दिन्छौँ। हामी चाहिँ के भने प्रचारात्मक हिसाबले होइन कि क्रियात्मक हिसाबले अर्जुन दृष्टि बनाएर एक ध्यान दृष्टि गरेर सरिता गिरीको त्यो जाली जेली कपटी खालको त्यो अङ्गीकृत नागरिकता खोसेर सांसदको फुरी थुत्नुपर्छ भन्ने पक्षमा छौँ। त्यसकारण हामी बहुत शान्तिपूर्ण शालीन तरिकाले भद्र अवज्ञा गर्छौँ र हामी भोलि सभामुखलाई पनि ज्ञापन दिन्छौँ, अनि त्यसपछि हामी संसदीय दलको कार्यालयमा पनि जान्छौँ विभिन्न पार्टीको, र यो एकदम शान्तिपूर्ण तरिकाले त्यसपछि यहीँ माइती घरमा आउँछौँ। प्रत्येक दिन, प्रत्येक दिन यहीँ बस्छौँ। पानीले भिजौँला, पाल पनि व्यवस्था गर्न सकेका छैनौँ, भोलि हेरौँ कुनै देशभक्तले व्यवस्था गरिदिनुहुन्छ कि, अथवा आनासुकी मानामुठी गरेर हामी नै गर्न सक्छौँ। हामी यसै गरी बस्छौँ, हामी नियत्था छौँ, हामीसँग केवल विचारको मात्रै अस्त्र छ। हामी शान्तिपूर्ण तरिकाले आनन्दसँग चयनको निन्द्र सुतेका छैनौँ। सरिता गिरीको सांसद पद खारेज नभएसम्म यो आन्दोलन जारी रहन्छ। अब यदि यो अनसन हो, त्यो पुरा भएन भने के गर्नुहुन्छ त तपाईँहरूको? होइन, पुरा हुन्छ मान्छे, तपाईँहरू कोही भोलिको दिनमा केही होला, भवितव्य होला, त्यो भएको अवस्थामा जिम्मेवार को हुन्छ? होइन, त्यो त जसले भवितव्य निम्ताउँछ, जसले त्यो खालको डिजास्टर निम्ताउँछ। यस्तो, यो त रिले हो है, फेरि 12 घन्टासम्म यहाँ साथी हामीले एउटा अनुशासन बनाएका छौँ, 12 घन्टासम्म अनसनमा बस्नेले केही खान पाउँदैन, यो रिले हो, यो आमरण होइन। जस्तो आज उहाँले 12 घन्टासम्म केही पनि खानुहुन्न, पिउनुहुन्न, उहाँको पनि अनुशासन त्यही हो। हजुर, त्यो मान्छे तलमाथि भयो भने वा त्यहाँनिर कुनै कमजोरी देखियो भने, मान्छे कुनै मृत्यु भयो भने त्यसको जिम्मा कसले लिनुहुन्छ? जङ्गार तर्दा खुट्टा कमाउँदैन, एक बारको जुनीमा मृत्युदेखि काम निकाएर होइनौँ हामी। देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, राष्ट्रघाती विरुद्ध, अपराधी विरुद्ध हामी हाम्रो प्राणको आहुति दिन पनि तयार छौँ। जाँदा जाँदै के भन्नुहुन्छ अन्त्यमा आम दर्शकहरूलाई? मेरा केही साथीहरूले तपाईँले भन्न खोज्नु भएको छ, ल जाँदा जाँदै म के भन्न चाहन्छु भने, चाहे पासवानजी हुनुहुन्छ, चाहे नरनाथजी हुनुहुन्छ, चाहे वा नरबहादुरजी हुनुहुन्छ, चाहे गोपाल सर, चाहे बाबुरामजी, हामी सबै 3 करोड नेपाली जनताको प्रतिनिधि बनेर यहाँ आएका छौँ। के तपाईँलाई देश दुखेको छैन? तपाईँको मन रोएको छैन? सरिता अगिरीले जब नेपालको महान भूभाग भारतको भनेर लबी गरिरहँदा तपाईँको पेट भत्भती फोलेको छैन? त्यसकारण तपाईँहरू क्यामेरा तेर्साउने साथी मात्रै होइन, सबै देशभक्त नेपालीहरूको यहाँ सोलिडारिटी छ। म भन्न चाहन्छु, सामाजिक सञ्जालमा समर्थन गरेर भएन, म त यो विभिन्न मोर्चामा आन्दोलन गरिरहेका साथीहरूले कन्सन्ट्रेसन गराउन साथी हो। एक ठाउँमा 100 मिटर खन्दा इनार हुन्छ, 10 ठाउँमा 10 मिटर खन्दाखेरि कुवा मात्रै बन्छ, कुवा स्याप्पै सुक्छ, इनारबाट सधैँ पानी आउँछ। त्यसकारण आन्दोलनको प्रमुख मुद्दा नेपालको सिक्किमीकरण गर्ने, फिजीकरण गर्ने, नेपाललाई किस्ता किस्तामा समाप्त गर्ने, यो जुन ढङ्गको भोलि पनि कुनै सरितागिरी संसदमा ढिम्किन पनि नसकुन्, भोलि कुनै गद्दार रेन्डुपे सरितागिरी जन्मिन नसकुन् भनेर। सरितागिरीको अपराध म तपाईँलाई भन्छु, बुद्धवास बढ्ने नेपाल भनेर खुदै मोदीले पनि नेपालको पार्लियामेन्टलाई एड्रेस गरेका छन्। तर सरितागिरीले 2013 सेप्टेम्बर 28:42 बजे एउटा ट्विट गरेकी छिन्, उनले भनेकी छिन्, बुद्ध वाज बर्न इन मध्य देश,
भनेर भनेकी छिन्। मध्य देश रे त्यो भनेको भारत। त्यस कारणले गर्दाखेरि त्यति मात्रै होइन, इन्दिरा गान्धीले रेन्डुप दोर्जेलाई जसरी दुर्व्यवहार गरेकी छिन् नि, रेन्डुपेको नियति त्यही हुन्छ। अ रेनेगार्ड अफ हिज मदर ल्यान्ड सुड बी प्रोबेबल रेनेगार्ड अफ आवर कन्ट्री इन्डिया। अर्थात् एउटा गद्दार आफ्नो मातृभूमि सिक्किमको गद्दार भारतको पनि सम्भावित गद्दार हो, त्यस कारण यसलाई केन्द्रीय मन्त्री दिनु हुँदैन भनेर रेन्डुप दोर्जेलाई पाडो खेदाई गरेको इन्दिरा गान्धीले अपमानित मृत्यु खुनको आँसु पिएर रेन्डुप दोर्जे समाप्त भएको इतिहास पढ्ने हो भने सुधानन्द बिएन दासको एनेक्सेसन अफ सिक्किम भन्ने किताब पनि म पठाइदिउँला। हस्, धेरै धेरै धन्यवाद।